हाय म फेरि हजुरलाई अर्को कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। यो मेरो पार्ट 3 हो। पार्ट 3 मा चाहिँ जुन 2 वा 2 भन्दा बढी भेरिएबलहरूको सम्बन्धको बारेमा अध्ययन गर्दैछौँ। त्यो अध्ययन गर्ने विभिन्न खाले तरिकाहरू छन्, विभिन्न खाले विधिहरू छन्। ती विधिका बारेमा हामी चर्चा गर्दैछौँ। काठमाडौँ जानुलाई विभिन्न वेहरूबाट हामी काठमाडौँ पुग्न सक्छौँ। तपाईको चाहिँ ठाउँहरू विभिन्न तरिकाबाट तपाईको चाहिँ त्यो ठाउँमा हामी पुग्न सकिन्छ। जस्तो कोही प्लेन चढेर जान्छन्, कोही तपाईको चाहिँ गाडीको माध्यमबाट जान्छन्। त्यस्तै चाहिँ हामीले पनि 2 वटा सम्बन्धहरूको बारेमा अध्ययन गर्ने हाम्रा पनि विभिन्न खाले तरिकाहरू छन्। यिनी सबै तरिका मैले यहाँ 3-4 वटा तरिकाहरू तपाईलाई सिकाउँछु। तीन 4 वटा तरिकाले 2 वटा भेरिएबलहरू बीच सम्बन्ध कस्तो छ त भन्ने बारेमा तपाईलाई चाहिँ यसले के दिन्छ, जानकारी दिन्छ। यिनी सबैको अन्ततगत सबैको रिजल्ट भनेको त्यो सम्बन्ध पोजिटिभ छ कि त्यो सम्बन्ध चाहिँ नेगेटिभ छ भन्ने बारेमा तपाईलाई यसले विभिन्न तपाईको चाहिँ के भन्छ तरिकाले तपाईलाई चाहिँ 2टा बीचको भेरिएबल बीचको सहसम्बन्धका बारेमा अध्ययन गर्ने हाम्रा विधिहरू छन्, जसलाई चाहिँ हामीले मेथड्स अफ स्टडिङ तपाईको चाहिँ कोरिलेसन भन्छौँ। यहाँ चाहिँ मैले 2 वटा भेरिएबल लिएर आएको छु। एउटा चाहिँ सेल्स छ, अर्को चाहिँ मेरो के छ, प्रॉफिट छ। यहाँ सेल्स भन्नाले बिक्री, अर्को प्रॉफिट भन्नाले नाफा। यहाँ यिन 2टा बीच सम्बन्ध हेर्नुहोस् त। जसले तपाईको चाहिँ धेरै बजारमा सामग्रीहरू बिक्री गर्छ त्यसले नाफा पनि तपाईले बढी कमाएको देख्नुहुन्छ, र जसले चाहिँ कम बिक्री गरेको छ त्यसले चाहिँ नाफा पनि के गरेको छ, कम कमाएको हामीले के गर्न पाइन्छ, देख्न पाइन्छ। त्यो भएको कारणले गर्दा सेल्ससँग प्रॉफिट ठ्याक्कै डिपेन्डेन्ट छ। डिपेन्डेन्ट भनेको अर्थ सेल्स बढी भयो भने नाफा पनि के हुने काम गर्छ, बढी हुने काम गर्छ। यसरी सेल्समा चाहिँ गिरावट आयो, सेल्स कमी हुँदै गयो बिजनेसमा भने प्रॉफिट पनि के हुँदै जान्छ, कमी हुँदै जाने भएको कारणले गर्दा यिन 2टा बीच अत्यन्त तपाईको चाहिँ घनिष्ठ सम्बन्ध छ। तर त्यो सम्बन्ध चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ, त्यसको डिग्री कस्तो छ त। त्यो सम्बन्ध त छ, तर सम्बन्ध प्रगाढ सम्बन्ध हो कि आमा र छोराको माया जस्तो प्रगाढ सम्बन्ध हो कि, अथवा सङ्ग साथीसँगको तपाईँको चाहिँ सम्बन्ध जस्तो ठिक्कको सम्बन्ध हो कि, अथवा तपाईँको चाहिँ यिन 2टा बीच सम्बन्धै छैन त भन्ने बारेमा हामीले तपाईँको चाहिँ अध्ययन गर्ने काम गर्छौँ, स्टडी गर्ने काम गर्छौँ यिन 2टाको सम्बन्धको बारेमा, जसलाई चाहिँ मेथड्स अफ स्टडिङ के भनिन्छ, कोरिलेसन भनिन्छ। सबभन्दा फर्स्टमा सेल्स र प्रॉफिट। म यहाँ तपाईँको चाहिँ एउटा काल्पनिक डाटा ल्याएर र म अगाडि तपाईँलाई चाहिँ यसको बारेमा जानकारी दिन्छु। यहाँ सेल्सलाई मैले तपाईँको चाहिँ 3 वटा जिरो राखेँ। 3टा जिरोले यसले सेल्स जहिले पनि यहाँ अहिले 1000 मा जनाएको छ भने प्रॉफिटलाई केमा जनाएको छ, 100 मा जनाएको छ। जस्तो मेरो एउटा पसल छ, मेरो पसलमा चाहिँ 10,000 बराबरको सेल्स हुँदै गर्दा मेरो पसलमा नाफा चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ हुन्छ। मैले फेरि डाटा लिएर आफू, मैले मेरो पसलकै डाटा लिएर आफू, मेरो सेल्स चाहिँ जब तपाईँको चाहिँ 10,000 बाट बढेर तपाईँको चाहिँ 20,000 को सेल्स भयो, 20,000 को सेल्स भयो। यहाँ 20 मात्र लेखेछु। यो 3टा जिराले यसलाई 10,000 पुऱ्याउँछ, यसलाई 20,000 भन्छ, यसलाई 30,000 भन्छ, यसलाई कति भन्छ, 40,000 भन्छ भने नाफा चाहिँ तपाईँको चाहिँ पहिला 100 रुपियाँ थियो। 10,000 को सेल हुनेलाई नाफा चाहिँ हाम्रो 100 रुपियाँ थियो। 20,000 को सेल हुनेलाई हाम्रो नाफा चाहिँ 1500 भयो। 30,000 को सेल हुनेलाई हाम्रो नाफा चाहिँ 2,000 भयो। त्यस्तै गरेर 40,000 को सेल हुने बेलामा चाहिँ हाम्रो नाफा चाहिँ 27,000 भयो। यहाँ के देखिन्छ भन्दा सरसरतिर हेर्दै गर्दाखेरि यो कोरिलेसनका विभिन्न प्रकारहरू हुन्छन्, जस अन्तर्गत तपाईलाई मैले एउटा पोजिटिभ सम्बन्ध हुन्छ भनेर पढाएको थिएँ। यहाँ पनि सरसरतिर तपाईँले डाटा हेर्दै थाहा पाउन सक्नुहुन्छ कि यसको सम्बन्ध सेल्स र प्रॉफिट बीचको सम्बन्ध चाहिँ यहाँ पोजिटिभ देखिन्छ। हेर्नुहोस् त, यो 10, 20, 30, 40 भनेको सेल्स यहाँ बढ्दै गएको छ। सेल्स बढ्दै गर्दाखेरि प्रॉफिट पनि 1,000, 1,500, 2,000, 2,700 हुँदै यो सेल्स पनि हामीले के गरेको देखिन्छ, बढ्दै गएको देखेको कारणले गर्दा सेल्स र प्रॉफिट बीच अहिले हामीले सम्बन्ध चाहिँ पोजिटिभ देखेका छौँ। तर यदि यो तपाईँको चाहिँ सेल्स बढ्दै गर्दै यता घट्दै जान्थ्यो, 100 बाट 50 रुपियाँ हुन्थ्यो, 25 रुपियाँ हुन्थ्यो, त्यस्तै गरेर नाफा चाहिँ तपाईँको चाहिँ 30 रुपियाँ हुन जान्थ्यो भने सेल्स तपाईँको चाहिँ बढ्दै गर्दा नाफा घट्दै भएको भए यिन 2टा बीचको सहसम्बन्ध हामीले कस्तो देखिन्थ्यो, नेगेटिभ देखिन्थ्यो। र सरसरतिर तपाईँले यतिकै डाटालाई यतिकै तपाईँले हेर्दा पनि तपाईँको चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने बारेमा तपाईँले चाहिँ डाटा हेरेर थाहा पाउन सक्नुहुन्छ। तर त्यो डाटा चाहिँ डिग्री कस्तो छ त, त्यसको मेजरमेन्ट गर्ने तपाईँको चाहिँ जुन डिग्री छ, यसको मापन डिग्री भन्नाले यहाँ केलाई जनाउँछ भन्दाखेरि तपाईँको चाहिँ सम्बन्ध कस्तो छ त, बुवा र तपाईँको चाहिँ छोरा बीचको सम्बन्ध जस्तो तपाईँको चाहिँ अत्यन्तै प्रगाढ छ कि, आमा र छोरा बीचको सम्बन्ध जस्तो प्रगाढ छ कि, ठिक्क खाले सम्बन्ध हो कि, अथवा सम्बन्ध चाहिँ नकारात्मक छ भन्ने बारेमा हामी स्टडी गर्दैछौँ। त्यसको पहिलो विधि छ तपाईँको चाहिँ ग्राफिकल मेथड। यो अत्यन्तै सजिलो मेथड, ग्राफिकल मेथड हो। यो ग्राफिकल मेथड विशेष गरेर तपाईँको चाहिँ जाँचमा तपाईँहरूलाई सोध्दा पनि सोध्दैन। यो इम्पोर्टेन्ट नभएको कारणले यो टपिक्सलाई मैले इन्क्लुड गर्न त्यति तपाईँको चाहिँ न्यायोचित मानिनँ। यो इक्जाम मोटिभबाट बनाउने भएको कारणले गर्दा विद्यार्थीको तपाईँको चाहिँ टाइम लस हुने भएको कारणले गर्दा कुनै दिन तपाईँलाई ग्राफिक मेथडको बारेमा जानकारी लिन मन लागेको अवस्थामा मेरो लिङ्कमा चाहिँ तपाईँले चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ। म ग्राफिकल मेथड पनि सिकाउने छु। यो जाँचमा तपाईँको चाहिँ सोध्दैन भन्नाले तपाईँको चाहिँ अहिलेसम्म एकचोटि पनि सोधेको होइन। त्यो भएको कारणले अब पनि सोध्छ भन्ने जस्तो मलाई नलाग्ने भएको कारणले यो ग्राफिकल मेथड म तपाईँहरूलाई पढाउन गइन। तब चाहिँ अर्को हाम्रो दोस्रो मेथड छ कार्ल्स पियर्सन।
कार्ल्स पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन यो अर्को विधि हो। जसरी पनि यिनीटा बीचको सहसम्बन्ध अध्ययन गर्ने एउटा पहिलो विधि थियो, अर्को दोस्रो विधि छ। दोस्रो विधि अन्तर्गत चाहिँ म कार्ल्स पियर्सन कोरिलेसन कोफिसिएन्ट अफ कोरिलेसन भनेर तपाईँको चाहिँ यो अर्को विधि सिकाउँदैछु दुईटा बीचको तपाईँको चाहिँ अध्ययन गर्नका निमित्त। कार्ल्स पियर्सन, यो कार्ल्स पियर्सन भनेको तपाईँको चाहिँ यो स्ट्याटिसियन हो एउटा, यो तपाईँको चाहिँ एउटा विज्ञ हो, प्रोफेसर हो, जसले चाहिँ तपाईँको चाहिँ यो कोरिलेसन तपाईँको चाहिँ दुईटा बीच भेराबलहरू बीचको अध्ययन गर्नका निमित्त प्रतिपादन कसले गरे त यो कोरिलेसनका बारेमा तपाईँलाई यो पाठ्यक्रममा लेख्ने कसले गराइदियो भन्दा यो कार्ल्स पियर्सन भन्ने जुन एउटा व्यक्ति हुन्, यिनी स्ट्याटिसियन हुन्। यी स्ट्याटिसियनले चाहिँ उत्पादित गरेको यो कोरिलेसनको विधि भएको कारणले गर्दा, यो सम्बन्ध मापन गर्ने विधि भएको कारणले गर्दा उनीकै नामबाट नामकरण गरिएको कार्ल्स पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन, जसलाई चाहिँ कोरिलेसनलाई हामीले केले जनाउँछौँ, सानो आरले जनाउने काम गर्दछौँ। र कार्ल्स पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन सानो आरले जनाउने काम गर्छौँ। यो मैले डाटा मेसिहालेँ, नमेस्नु पर्ने। सेल्स 1000 मा हाम्रो र प्रॉफिट हाम्रो केमा छ 100 मा छ, 100 1500 2000 र 27000 छ। र कार्ल्स पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन, कोरिलेसनलाई मापन गर्ने हाम्रो सानो आर छ, एउटा यसको एउटा सानो फर्मुला छ। यो फर्मुला अन्तर्गत हाम्रो तपाईँको चाहिँ कार्ल्स पियर्सनले प्रतिपादन गरेको जुन फर्मुला छ, यो फर्मुला भनेको n समेसन x y माइनस समेसन x डट समेसन y होल डिभाइडेड अन्डर रुट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर डिभाइडेड बाई n समेसन y स्क्वायर माइनस समेसन y को के भयो होल स्क्वायर। अब कुरो छ यहाँ तपाईँले यो आरले केलाई जनाउँछ, कोरिलेसनलाई जनाउँछ। यहाँ तपाईँले यान देख्नुहुन्छ, यो तपाईँले समेसन देख्नुहुन्छ, यो एक्स र वाई, यो एक्स र वाई भनेको यो तपाईँको क्वेसन हो। अब कार्ल्स पियर्सन तपाईँलाई जाँचमा यो 10 मार्क्समा सोध्छ है, र 10 मार्क्समा लगभग तपाईँ 16-17 पटकसम्म यो सोधिसकेको छ र अब पनि सोध्छ। यो तपाईँ चाहिँ कन्फर्म छ, किनकि त्यो प्रोबेबिलिटीको आधारबाट हेर्ने हो नि त। यो क्वेसन लगभग जाँचको सियोर क्वेसन जस्तै हो। यो वा त्यो तवरबाट यो क्वेसन तपाईँलाई जाँचमा सोधेकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यानले केलाई जनाउँछ, यानले नम्बर अफ अब्जर्भेसन, तपाईँले कतिवटा डाटालाई ल्याएर यसको बारेमा एनालाइसिस गर्दै हुनुहुन्छ त, विश्लेषण गर्दै हुनुहुन्छ त। यहाँ यान भन्नाले नम्बर अफ अब्जर्भेसन, नम्बर अफ आइटम, तपाईँले कतिवटा आइटम लिनुभयो त। सरस्वती हेर्दै गर्दाखेरि हेर्नुहोस् त, मैले सेल्सका 10 20 30 40 भनेर मैले 4वटा डाटा लिएर आएको, 1 2 3 4वटा डाटा लिएर आएका कारणले गर्दा 4वटा कलममा मैले तपाईँको चाहिँ 4वटा डाटा लिएर आएको। त्यही भएर यानले केलाई जनाउँछ भन्दा यो कतिवटा डाटा लिनु भयो, नम्बर अफ आइटम अथवा नम्बर अफ अब्जर्भेसन भनेर केले जनाएको हुन्छ यानले। यदि तपाईँले यही ठाउँमा 10 20 30 40 50 लिनुहुन्छ भने पर यान भनेको नम्बर अफ आइटम अथवा नम्बर अफ अब्जर्भेसन 5वटा छ भने 5 हुन्छ, 6वटा छ भने 6 हुन्छ, 7वटा छ भने कतिवटा हुन्छ 7वटा हुन्छ। यहाँ यानले फेरि पनि म दोहोऱ्याएर भन्दैछु, यान भनेको नम्बर अफ आइटम, कतिवटा आइटम छन् त भन्दा अहिले 4वटा आइटम छन्। त्यही भएर मेरो भ्यालु एउटा के रह्यो 4 रह्यो। र यो समेसन भनेको यो जोड हो। यहाँ एउटा x अर्को यो y छ। यो x र y ले केले जनाउँछ भन्दाखेरि x भनेको एउटा भेरिएबल हो भने y भनेको एउटा भेरिएबल हो। सम्बन्ध स्थापित गर्नका निमित्त दुईटा भेरिएबल अथवा 2 वा 2 भन्दा बढी भेरिएबल चाहिन्छ। तपाईलाई 3टा 4वटा भेरिएबलको बारेमा यो तपाईले ब्याचलरको क्लासमा चाहिँ तपाईले चाहिँ पठन पाठन गर्नु पर्दैन। त्यही भएर म तपाईलाई 2वटा भेरिएबलहरुको बारेमा मात्र अध्ययन गराउँदै छु र एउटा भेरिएबल हाम्रो सेल्स छ र एउटा भेरिएबल हाम्रो के छ प्रॉफिट छ। यहाँ सम्बन्ध हेर्नका निमित्त बाउ र छोराको सम्बन्ध हेर्दा पनि हुन्छ, छोरा र बाउको सम्बन्ध हेर्दा पनि सम्बन्धमा तपाईको चाहिँ कौनालाई अघि राख्ने र कौनालाई पछि राख्नेसँग तपाईको चाहिँ सरकार नरहने भएको कारणले गर्दाखेरि जौनालाई x माने पनि हुन्छ, जौनालाई y माने पनि हुन्छ। भन्न खोजेको तात्पर्य हाम्रो यहाँ तपाईँ चाहिँ 2वटा भेरिएबल छ, एउटा सेल्स छ, त्यही भएर मैले सेल्सलाई x माने, अर्को मेरो भेरिएबल प्रॉफिट छ, प्रॉफिटलाई मैले के मान्न पुगे y मान्न पुगे। भन्न खोजेको तात्पर्य तपाईले सेल्सलाई y र प्रॉफिटलाई चाहिँ x मान्दै गर्दा पनि गलत हुँदैन, किनकि सम्बन्ध तपाईको चाहिँ उल्टो हेरे पनि एउटै हो, सुल्टो हेरे पनि सम्बन्ध एउटै हुनु भएको कारणले गर्दा कि त सम्बन्ध पोजिटिभ हुन्छ कि त सम्बन्ध तपाईको चाहिँ के हुन्छ नेगेटिभ हुने भएको कारणले गर्दा सम्बन्ध जताबाट हेरे पनि हाम्रो कुराकानी के हुन्छ एउटै हुन्छ र